हो त्यसरी काट्नु हो आज चाहिँ म चाहिँ यही पोर्क चप स्टाइलमा यो पुङ्रो मासु लिएर जान लागो आज चाहिँ भयो नि पोर्क चपै बनाएर खाऊँ यहाँ चाहिँ हाम्रो दाजुले चाहिँ मलाई चाहिँ अलिकति मजाले पिस पिस मिलाएर दिनुहुन्छ एउटै धन्दा त एक पावै हुँदैछ दुई केजी बनाऊ दुई केजी बनाउनु यो त सिँगै होला होइन कि बिचमा छ बिचमा छ हुँदैछ हुँदैछ राम्रो पोर्क चपको दुई केजी नमस्ते साथीहरू म सौर्या यहाँलाई हिमाली फुडीमा म स्वागत गर्दछु आज चाहिँ हामीले चाहिँ मैले चाहिँ अलिक स्पेसल बनाएको छ यो स्पेसल चिज लिएर आएको छु हाम्रो स्पेसल यो पोर्क चप है यो चाहिँ पोर्क चप हो पोर्क चपको चाहिँ मैले ग्रेभी बनाएको छु यो चाहिँ हामीले आज भाउजूले ग्रेभी बनाइदिनु भएको छ यो चाहिँ है अनि यहाँ चाहिँ यो चाहिँ पतिना नै हालेको छ है म है पतिना सलाद छ हामीसित अनि यो चाहिँ ग्रेभी है यो पोर्कको ग्रेभी अनि यहाँ चाहिँ भात राखेछौँ है अनि यहाँ हल्का बासमती राइस छ राइस छ अलिक गिलो भएछ क्या मलाई त के साह्रो भयो भनेको ठिकै छ ठिक छ हो ल सुरु गरौँ त है भोक लागेर है छिचो खानु ल ग्रेभी हालौँ ओहो बाजुले मासु त मजाको खाइदा बनाउनुहुन्छ आज अरूभन्दा नै आमाले चाहिँ बुङ्गुर मासु खानी खाने भनिरहनु भएको थियो त्यही भएर मैले चाहिँ हेऱ्यो पुरै सिङसिङै ल्याएर अहिले छुछु गर्नुपर्छ ल सुरु गर्यो भोकला म त तातो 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 लिनु लिनु ल्याउँ म है यो सोपको सागहरू अहिले ल्याउनु भन्नु म सोपको कस्तो स्वाद आयो नि को पार्नु ए बुङ्गुरको सिङ्गै सिङ्गै ल म को पारौँ ल मिठो है बोक्सो त धेरै खाँदैन तर अलिअलि त मिठो हुन्छ होइन अलिकति अमिलो टक्क ठुल्ठुलोको पाले खाने भनेर मैले निम्बु छैन छ निम्बु म त देखेन
पेटको मासु ल्याउँछु भने सानो सानो रहेछ क्या आज पेटको हुन्छ पेटको दाजु मत भनिदिन्छ क्या कुर्सान त पिरो पिरो रहेछ खुसन्ता पिरो छैन भने टोकेपछि पिरो पिरो हुने भएको रहेछ है सरी भाइ म त साग त्यो लाग्यो मासु त बहुत मनपर्छ म त खानु पोसो पनि छ है त्यो पोसो यो राखौँ है राख्नु हो त्यो भएको खान्दा हो त्यहाँ राख्नु बाउसो मनपर्छ कि मलाई त त्यति नि त्यति खानु ल बसो खाने मत बोल्यो हेर्नु त खाने भने मात्रै कि यो बुङ्गुर मासु त्यस्तै हो भात पनि आयो पसिना पसिना आलु भएको बस मात्रै खान्छु म त मासु नै खानु भएमा
काका हेर्नु त साथी आज चाहिँ हामीले लगभग 2 केजी त्यति मासु थियो है बिचरा अब एउटा त खानु भयो अर्को चाहिँ अहिले मतमत आयो भनेर खानु भएन मैले लगभग 2टा चाहिँ खायो यो हल्का अलिक त्यो फलमासु अलिक कोपार्नु चाहिँ अलिक साह्रो हुँदै है बोक्सो र फलमासु मिक्स भएको त्यो चाहिँ मिठो छ बोक्सो चाहिँ भनौँ न अलि धेरै मैले बोक्सो चाहिँ आज मैले आज धेरै आज धेरै खायो सिधै म बोक्सो अलि खासै धेरै त खाँदिनँ अलिअलि मात्रै खान्छु है तर अहिले खायो तर यो बिचको मासुको पार्नु चाहिँ अलि उसै हुँदो रहेछ जस्तो खान त खायो लगभग ल साथीहरू आज यति नै गरौँ हाम्रो प्लिज भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला हामी फेरि अर्को भिडियोमा फेरि नयाँ खाना लिएर आउनेछौँ है तबसम्मलाई ह्याभ अ नाइस डे बाई अब नमस्ते गरेर जोड हाल्छ ल ल भयो ल